नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर पछिल्लो पटक निर्वाचनको मितिको विषयमा प्रमुख राजनीतिक दलहरूबीच केही मतभेद देखिएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले स्थानीय तहको निर्वाचन तत्काल गर्नुपर्ने, तोकिएकै मितिमा गर्नुपर्ने पक्षमा देखिएको छ भने नेपाली कांग्रेस मौन र सत्ता गठबन्धन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी स्थानीय तहको निर्वाचन धकेल्ने प्रयासमा छन्। यो सँगसँगै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अस्तव्यस्त छ। एमसीसी को चर्चा त्यस्तै छ र त्यो सँगसँगै सरकारको कार्यशैलीमाथि पनि प्रश्न उठ्न थालेको छ। आज हामी यिनै समसामयिक राजनीतिक घटनाक्रम, नेपाली कांग्रेसको अधिवेशनको संक्षिप्त हामी समीक्षा गर्नेछौँ भने अन्य विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य सुनिल बहादुर थापा। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? सब ठिक छु। अब सिधै नेपाली कांग्रेसको 14औं महाधिवेशन राष्ट्रिय अधिवेशनबाट तपाईँ लोकप्रिय मतबाट कांग्रेसको केन्द्रीय सदस्य बन्न सफल हुनुभयो। किन मैले यो प्रसङ्ग उठाएँ भन्दाखेरि तपाईँ राप्रपा पृष्ठभूमिबाट नेपाली कांग्रेसमा सहमहामन्त्रीको नेतृत्व गरेर प्रवेश गर्नुभएको थियो, तर कांग्रेसको अधिवेशनमा खुला केन्द्रीय सदस्यमा तपाईँले राम्रै मत ल्याएर निर्वाचित हुनुभयो। कांग्रेस जनले तपाईलाई सहज रूपमा स्वीकारे है? हजुर। किन? तपाईहरुको बुवाको पृष्ठभूमि, तपाईको राजनीतिक पृष्ठभूमि अथवा तपाई कांग्रेसमा आउँदाखेरि कांग्रेस जनलाई खुसी हैन? यसरी हेर्नुपर्छ। हेर्नुस्, एउटा कुरा त पक्का पनि एउटा पारिवारिक पृष्ठभूमि जुन मेरो बुवाको थियो र यो बिर्सनुहुन्न कि पञ्चायत कालमा पनि उहाँले चाहिँ उदारवादलाई चाहिँ तपाईको संरक्षण गर्दै आएकोमा त्यसमा नेपाली कांग्रेसका साथीहरूलाई पनि धेरै संरक्षण गर्दै र पछिल्लो कालखण्डमा पनि तपाईको नेपाली के अरे राप्रपाले लिएको धेरै निर्णयहरूमा चाहिँ हामीहरूले चाहिँ उहाँको नेतृत्वमा चाहिँ कांग्रेसलाई साथ दिँदै आएको। किन भन्दाखेरि हामी एउटै भने त प्रजातान्त्रिक मूल्य र मान्यतालाई विश्वास गर्ने पार्टी थियौँ त्यतिखेर। त्यसैले गर्दाखेरि नेपालमा प्रजातन्त्र बलियो हुनुपर्छ, लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुहुन्छ पर्छ भन्ने कुराको एउटा पृष्ठभूमि थियो भने म पनि हिजो 25 वर्ष संयुक्त राष्ट्र सङ्घमा काम गरेर नेपाल फर्केर राजनीतिक मैले गणतन्त्रबाट सुरु गरेको। हेर्नुहोस्, र गणतन्त्रबाट सुरु गर्दाखेरि मलाई धनकुटामा पनि तपाईको चुनाव जित्नको लागि चाहिँ नेपाली कांग्रेसकोले पनि मलाई सहयोग गरेकी अवस्था थियो। हेर्नुहोस्, त्यसैले गर्दाखेरि म एउटा डेमोक्रेट भएको हुनाले चाहिँ र पार्टीलाई पनि म एउटा एसेटको रूपमा म स्थापित हुन सक्छु र पार्टीभित्र के कन्ट्रिब्युसन गर्न सक्छु भन्ने कुरा चाहिँ आम नेपाली कांग्रेसका साथीहरूले त्यसलाई बुझेर नै मलाई पनि एक किसिमले अत्याधिक बहुमतले मलाई विजय गराउनु। थापाज्यू, अलिकति पृष्ठभूमिबाट नै यो क्रमिक रूपमा आजको छलफल प्रारम्भ गरौँ। तपाईँ राप्रपामा हुँदाखेरि राप्रपाको नेतृत्व तपाईँको बुबाले लामो समय गर्नुभयो, जसको जन्मदाता नै भन्दा खास फरक पर्दैन, तर उहाँको अलिकति लोयल खालको अझै अलिकति कांग्रेस निकट सिद्धान्तमा उहाँ नजिक हुनुहुन्थ्यो। त्यसकारण तपाईँलाई यहाँ आउन सहज रूपमा स्वीकार्य भयो। अब यो निर्वाचनमा तपाईँ देउबा हालका पार्टी सभापति शेरबहादुर देउबाको नेतृत्वको अथवा त्यसको प्यानलबाट तपाईँ केन्द्रीय सदस्यमा आउनुभयो। अब यहाँ कांग्रेसमा प्रष्ट दुई धार छ। शेखर कोइराला धार देखियो, एउटा देउबा धार देखियो। तपाईँलाई अब आगामी राजनीतिको लागि समस्या अप्ठ्यारो त पर्दैन? कुनै पर्दैन। कुनै पनि चुनावमा हेर्नुहोस्, चुनावमा भने लड्दाखेरि तपाईँको धार बनेर या प्यानल बनाएर नै लडिन्छ। हेर्नुहोस्, तर एउटा कुरा हामी के बिर्सिनु हुन भने हामी सबै नेपाली कांग्रेसै हौँ। अब त्यो धार या त्यो प्यानलको समाप्ति भइसकेको छ होला, अलिअलि त्यसको अवशेषहरू होला, तर त्यो बिस्तारै जान्छ। किन भन्दाखेरि नेपाली
हेर्नुहोस्, नेतृत्वको लागि होडबाजी गर्दाखेरि सबले आफ्नो मान्छे जिताउँ, हामीसँगै जाउँ भन्ने जसको पनि चाहना पनि हुन्छ। हो, त्यो परिप्रेक्ष्यमा तपाईँको कुन चाहिँ पार्टीमा हुँदैन, सबै पार्टीमा त्यो अनुसारको कामहरू भइरहेछ। तर अब अधिवेशनबाट भने त एउटा म्यान्डेट दिइसकेपछि हामी सबै नेपाली कङ्ग्रेस भएको हुनाले अब हामीले नेपाली कङ्ग्रेसको मूल मन्त्र, नीति र सिद्धान्तलाई नै अघि बढाएर चाहिँ पार्टी ठुलो बनाउनेतिर लाग्नुपर्छ। त्यसकारण तपाईँको आगामी कङ्ग्रेस राजनीतिक यात्रामा यो गुटबन्दीले तपाईँलाई समस्या दिँदैन? दिँदैन। तपाईँ ढुक्क हुनुहुन्छ? म ढुक्क छु, किनभने हेर्नुहोस् एउटा कुरा के छ भने त्यति मात्र होइन कि मेरो एक किसिमले आफ्नै भने त कारणले गर्दाखेरि पनि मेरो सबै भने नेताहरूज्यूहरूसँग मेरो राम्रै सम्बन्ध छ। हेर्नुहोस्, त्यही सम्बन्ध भएको हुनाले त मलाई पनि यसपालि जित्नलाई कठिन भएन नि कि उनीहरूले पनि के सोचे पनि सुनिल थापालाई जिताउनुपर्छ, ल्याउनुपर्छ भन्ने धारणा राखे नि। तर भन्नेहरूले के पनि भने सुनिल थापा राप्रपाबाट कङ्ग्रेसमा प्रवेश गर्दाखेरि सहमहामन्त्रीको रूपमा प्रवेश गरेर किन एक तह घटुवा भयो, किन पदाधिकारीमा प्रतिस्पर्धा गर्न सकेन भन्ने पनि चर्चा भएको थियो नि। होइन, त्यो चर्चा परिचर्चा हुन्छ, राजनीति गर्ने। तपाईँ आफैले किन प्रतिस्पर्धा गर्न आँट गर्नु भएन? होइन, त्यस्तो थिएन। मैले परिस्थितिलाई हेरेर मलाई के थियो भन्दाखेरि राजनीति गर्ने एउटा प्लेटफर्म चाहिएको थियो। हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्रबाट है गर्नु थियो। हिजो राप्रपाबाट कङ्ग्रेसमा आउँदाखेरि के विधानले नै के दिएको, नेपाली कङ्ग्रेसको विधानले के थियो भने अन्य पार्टीबाट आएका व्यक्तिलाई सो या सो अनुसार के पद दिने भएकोमा म त्यतिखेर ट्याक्लिक गरेँ। हेर्नुहोस्, अब जब म नेपाली कङ्ग्रेस पूर्ण रूपले भएर तपाईँको महाधिवेशनबाट नै आउनु परिसकेपछि त त्यो आफ्नो चोइस थियो र मैले के विचार गरेँ भन्दाखेरि पदाधिकारी भएर मात्रै काम गर्नुपर्छ भन्ने छैन नि, पदाधिकारी नहुँदाखेरि पनि काम गर्न सकिन्छ नि भन्ने हेतु र उद्देश्य राखेर तपाईँ यदि पदाधिकारीमा प्रतिस्पर्धा गरेको भएदेखि कङ्ग्रेसजनले तपाईँलाई निर्वाचित गराउँथे होला? एउटा काल्पनिक प्रश्न, तपाईँलाई के लाग्छ? यो काल्पनिकमै छोड्न दिनुहोस्। हेर्नुहोस्, यो काल्पनिकलाई भनेर खोतलेर त्यसको के फाइदा थिएन, हुन्छ या हुँदैन भनेर अब अगाडिको दिनहरू हेर्नुपर्छ। सम्भावना होइन, सम्भावना जित्थ्यो होला नि। थियो, तपाईँलाई आशा थियो, आशावादी हुनुहुन्थ्यो तपाईँ। खैर, अब यो कङ्ग्रेस राप्रपाको तपाईँ राजनीतिबाट कङ्ग्रेस र राप्रपाको राजनीतिको पृथकता तपाईँले यो छोटो समयमा कस्तो अनुभव गर्नुभयो? होइन, एउटा कुरा के थियो भन्दाखेरि राप्रपाभित्र स्वर्गीय सूर्यबहादुर थापाको स्वर्गीय भइसकेपछि एउटा राजनीतिक सैद्धान्तिक विचलन पार्टीभित्र आयो। हेर्नुहोस्, राप्रपाभित्र जस्तै के भन्दाखेरि हिजो हामीहरूले राप्रपाका साथीहरू, हामीहरू पनि राप्रपामा हुँदाखेरि हामीले नेपालको संविधानलाई मानेर हामी सरकारमा पनि थियौँ, त्यतिखेर सुशील कोइरालाको सरकारमा थियौँ र यो संविधान जारी गर्नमा हामीले पनि भूमिका खेलेका थियौँ। हेर्नुहोस्, र हाम्रा त्यतिखेर राप्रपा नेपालमा भन्दैन, राप्रपा नेपाल होइन कि हो, राप्रपाको 12 जना सदस्यले तपाईँको त्यो संविधानमा हस्ताक्षर गरेर केलाई मानेको छ भन्दाखेरि नेपाललाई भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश भनेर हामीले मानेर आयौँ है। तर त्यसको केही महिनापछि के गरियो भन्दाखेरि पार्टीले कुनै पनि छलफल नगरिकन एकासी तपाईँको यो के अरे राजा सहितको प्रजातन्त्र आदि कुरा लिएर चाहिँ आफूले विचलन भएको अवस्था आएपछि नैतिकताले पनि मलाई त्यो पार्टीमा बस्न दिएन। किन भन्दाखेरि आफूले साइन गरेको संविधान छ। हेर्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान आत्मसात गरिसकेको छ, पार्टीले आधिकारिक निर्णय गरिसकेको छ। तर हो, र धनकुटामा पनि मैले हिजो चुनाव लडेर आउँदाखेरि मलाई सभासदमा जिताइदिनुहोस्, म सँगै लोकतान्त्रिक गणतन्त्र भनेर संविधान ल्याउनको लागि म पुरा आफ्नो खर्चिन्छु भनेर मैले आएको बेलामा मेरो आफ्नो प्रतिस्पर्धामा जनतासँग त्यो प्रतिबद्धता तपाईँले व्यक्त गर्नु एब्सोल्युटली। अनि म कसरी फेरि भने त आफ्नो इलेक्ट्रोलको भने बिचमा म फेरि भने त आफूले भने त गरेका कुराहरूलाई म भाँचेर फेरि म जाने त राजनीतिकमा एउटा नैतिकता पनि को भने त सैद्धान्तिक नैतिकता भएन भने त्यो धरातालमा उभिन सकिँदैन। तपाईँ थापा परिवारको पृष्ठभूमिको त्यो परिवारबाट राजनीतिक रूपमा हुर्किएको एउटा नेता हो तपाईँ, त्यसकारण नैतिकताको
तपाईँ अडिग हुनुहुन्छ नैतिकतामा। एब्सोल्युटली हेर्नुहोस्। तर आउँदाखेरि तपाईँले जति मान्छे लिएर आउनुभएको थियो राप्रपाबाट, तर तिनीहरूलाई चाहिँ कङ्ग्रेसभित्र चाहिँ अब कसरी समेट्नुहुन्छ? केन्द्रीय सदस्यमा त तपाईँ एक्लै निर्वाचित हुनुभयो, अन्य नाम चलेका स्थापित नेताहरू पनि तपाईँले सँगै लिएर आउनुभएको थियो। अब उनीहरूको व्यवस्थापन कङ्ग्रेसभित्र कसरी हुन्छ? होइन, भर्खर 14 महाधिवेशन सकेको छ। अब पद भने धेरै सीमित पनि हुन्छ है। अब प्रतिस्पर्धा गर्दाखेरि हामीले एउटा साथीभाइहरू सबैसँग हामीले सल्लाह गरेर म उठ्ने भन्ने गरेका थियौँ। अब यो 14 महाधिवेशन सकेको अहिले कति भन्ने त माघमा सकेको, तपाईँको 1.5 महिना भएको छ। अब यो बिस्तारै यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ अब हामी बिस्तारै यसमा लागि नै रहेका छौँ र सबै साथीहरू एक न एक किसिमले भने त स्थापना पनि बन्नुहुन्छ। हेर्नुहोस् उहाँहरू त्यसै सभापतिले मनोनयन गर्ने ठाउँमा तपाईँसँग आएका साथीहरूको पनि व्यवस्थापन हुन्छ? होइन, मनोनयनदेखि लिएर धेरै ठाउँहरू छ नि तपाईँको, थुप्रै संवैधानिक अङ्गदेखि लिएर थुप्रै त्यसले गर्दाखेरि म मात्रै आएँ र अरूको केही हुँदैन भन्ने पक्षलाई चाहिँ भन्न त लिनु हुँदैन, किनभने सबै कुरा क्रमिक रूपले हुँदै जान्छ नि तपाईँको। त राजनीतिमा पद भएन भने नेता विचलित हुन्छ फेरि। होइन, पद त हेर्नुहोस् मैले भनिहालेँ नि, पदको लागि त अब बिस्तारै काम गर्न पनि सकिन्छ, पदले मात्रै मान्छेलाई माथि पुर्याउँदैन। हेर्नुहोस् यो चाहिँ गलत धारणा हो। हेर्नुहोस्, तर नेपालको राजनीतिको ट्रेन्ड हेर्दाखेरि त पद बिना नेता बाँच्न पनि सक्दैन, पानी बिना माछा बिनाको पानी जस्तो हुन्छ। होइन, तपाईँको के हुन्छ भन्दाखेरि कुनै उपमा भनेर माछा बिनाको पानी हुन सक्ला, तर राजनीतिमा पदै नभइकन पनि बाँच्न नसकिने राजनीति हुँदैन भन्ने कुरा हुँदैन नि। तपाईँले के हेर्नुपर्छ भने केन्द्रमा मात्रै नहेर्नुहोस् न, ऊ कतिको स्थापित छ त आफ्नो जिल्लामा हेर्नुपर्छ। जिल्ला नि भने भत्ताभङ्ग छ भने माथि आएर मात्रै के गर्नु छ तपाईँ? जसरी एउटा क्षेत्र नै तयार गर्न सकेको छैन, स्थापित गर्न सकेको छैन, त्यसलाई केन्द्रमा तान्दाखेरि त्यति सुहाउँदो हुँदैन भन्ने तपाईँ? सुहाउँदो होइन तपाईँको, तर मान्छेहरू के भने आफ्नो जिल्ला र आफ्नो भनेर क्षेत्र बलियो भने राजनीति गर्ने आखिर थलो त्यही हो। मैले पनि भोलि गएर सुन्नुहोस्, भोलि मैले पनि गएर भने त चुनाव लड्नुपर्ने सबै धनकुटै हो। हेर्नु है, धनकुटा नै मेरो लागि कम्फर्ट जोन र सेफ जोन होइन भने माथि भनेर त स्टेजमा नाचेर मात्रै के गर्ने तपाईँको? काठमाडौँको मालीगाउँमा बसे पनि तपाईँ धनकुटालाई सम्झिरहनुहुन्छ, प्रत्येक महिना तपाईँ पुग्नुहुन्छ? होइन, म एकदम बारम्बार तपाईँ सपरिवार पुग्नुहुन्छ, गाउँमा पुगिरहनु भएको हुन्छ, कुनै समस्या आउँदाखेरि पनि तपाईँ सहयोग साथ पनि पुगेको देखिन्छ। त्यस कारण तपाईँ लामो समयदेखि धनकुटाका जनतासँग तपाईँ सँगसँगै हुनुहुन्छ। खैर, अब कङ्ग्रेसभित्रको राजनीतिमा सुनिल बहादुर थापाको समूह चाहिँ बन्छ कि बन्दैन? बन्दैन। पक्का हो? किन बनाउनु पर्छ? मैले भनिसकेँ नि, हामीले हिजो 14 महाधिवेशनमा हामीले भाग लिएर आइसकेपछि हामी सबै नेपाली कङ्ग्रेस हौँ। हेर्नुहोस्, म यो समूहगत भनेर त राजनीतिमा विश्वास पनि गर्दिनँ। हेर्नुहोस्, राजनीतिक भनेको क्षमता र उसले गर्न सक्ने कार्य योजनाको भनेरलाई चाहिँ अघि बढाउनको लागि चाहिँ सबले साथ दिन्छ नि। भोलि मैले राम्रो कार्यक्रम ल्याएर यसो गरौँ न सभापतिज्यू या अरू अन्य साथीहरूलाई भन्दाखेरि पनि उहाँले त्यसलाई त एप्रिसिएट गर त लागू गर्नेतिर त लाग्नु त हुन्छ होला नि। तपाईँको गुट किन बनाउनु पर्यो? तर गुट बिना नेतृत्व बलियो, समूह बलियो हुँदैन, बार्गेनिङ पावर पुग्दैन भन्ने जुन कन्सेप्ट विकास भइरहेछ, त्यस कारण गुटको आवश्यकता पर्छ कि भन्ने मेरो अहिलेसम्म मलाई लागेको छैन। हेर्नुहोस्, र मैले गुट बनाएको पनि छैन, न त समूह बनाएको छु। त्यसको आवश्यकता तपाईँ देख्नुहुन्न? देख्दिनँ म। किन तपाईँ त यो एउटा राजनीतिको एउटा यस्तो घरबाट विकसित भएको एउटा नेता हुनुहुन्छ कि जहाँ तपाईँले नेपालको सबै खालको राजनीतिको गतिविधि उतार चढाव तपाईँले त्यो घरमा देख्नु भएको हुनाले अब तपाईँलाई कसरी कङ्ग्रेसमा प्रस्तुत हुनुहुन्छ त्यसपछि फेरि हामी छलफल गर्नेछौँ। तपाईँको के छ भन्दाखेरि यसमा हामीले यो समूह बनाउनु नपर्ने र किन भन्दाखेरि जब 14 महाधिवेशनले म्यान्डेट दिएर एकजनालाई सभापति बनाइसकेपछि हाम्रो अब पुरा समय नै सभापतिलाई भनेर त सफल बनाएर सभापतिलाई हामीले चाहिँ सहयोग गर्ने हो। किन उहाँ सफल हुनु नि नेपाली कङ्ग्रेस हामी सफल हुनु हो। हेर्नुहोस्, तर सभापति एकाङ्की हुनुभयो, अलि तरासा हुनुभयो, अलि मनपरीतर्फ लाग्नुभयो भने त त्यसपछि
पार्टीमा पनि समस्या आउन सक्छ, तपाईँहरू नेतालाई पनि समस्या आउन सक्छ। होइन, खै अहिलेसम्म मैले त्यो देखेँ। मैले उहाँसँगको मेरो सभापतिज्यू या प्रधानमन्त्रीसँगको मेरो यो 1.5 वर्षको कार्यकालमा जुन मैले काम गर्ने मैले मौका पाएँ नजिक बसेर, मैले कहिले पनि देखिनँ उहाँले हरेक मिटिङमा पनि सर्वसम्मत गर्नुपर्छ भनेर नै सबै साथीहरूसँग छलफल गरेर मात्रै केन्द्र समितिमा प्रस्तावहरू आउँथे। अनि अस्तिको केन्द्रीय सदस्यको मनोनयनमा त फेरि शेखर कोइराला जो शेरबहादुर देउवासँग प्रतिस्पर्धी हुनुहुन्थ्यो सभापतिमा, उहाँको समूहले त पत्रकार सम्मेलन गरेर आफ्नो समूहको गुटको बैठक राखेर खुला चेतावनी दिइसकेको छ। 40-60 को भाग उहाँले प्रश्न खोज्दै हुनुहुन्छ। अब मैले सुनेअनुसार उहाँले म भाग खोज्दिनँ, अब म पुरा राजनीतिक नितान्त रूपले अघि लागेर काङ्ग्रेसलाई बलियो बनाउँछु पनि उहाँले बोलि नै सक्नुभएको कुरा हो। उहाँले आफू भन्ने त हारेकै बेलामा उहाँले त्यो गरिसकेको घोषणा गर्नुभएको थियो, सार्वजनिक कार्यक्रममै उहाँले बोल्नुभएको थियो। तर हारपछि उहाँले फेरि तपाईँले सुन्नुभयो होला उहाँको गुटका बैठकहरू चेतावनी भन्दाखेरि त्यो हार्ने बित्तिकै मान्छेको एउटा आवेश र उसले गर्दाखेरि हुने हो। यो बिस्तारै सेटल पनि गर्दै जान्छ। अस्ति मनोनयन पनि हेर्दाखेरि तपाईँले हेर्दाखेरि भने त उहाँले कुरा उठाएकोमा हिजो जति मान्छे सभापतिमा उठे नि, सभापतिज्यूको विपक्षमा उठेका साथीहरू त हुन् नि, उहाँलाई नै साथ दिनु भनेर उठेको त होइन होला हेर्नुहोस्। तर प्रतिस्पर्धी त हो नि, स्वाभाविक प्रतिस्पर्धी हो। तर पार्टीमा कहिले के हुन्छ भने केही व्यक्तिहरूको बडो आवश्यकता हुन्छ। हेर्नुहोस्, उहाँहरू चुनाव जित्ते हारे तापनि उहाँहरूको भन्ने आवश्यकता परेको हुनाले आवश्यकता अनुसारको बनालाई महसुस गरेर पार्टीलाई एक रूपमा राख्नको लागि सभापतिले मनोनयन गरेकोमा त्यसलाई अन्यथा लिनु हुँदैन। तर हिजो तत्काल हिजै अधिवेशनमा हारेका व्यक्तिहरूलाई फेरि सभापतिले केन्द्रीय सदस्यमा मनोनयन गर्नुभयो। तर यतापट्टि जो शेखर कोइरालाबाट हारेका प्रतिस्पर्धीहरूलाई उहाँले समेट्ने प्रयास गर्नु भएन। शेखर कोइरालाको पनि वरियताको विषय अहिले विवादमा छ, किनकि कङ्ग्रेसको एउटा ट्रेन्ड के थियो भन्दाखेरि सभापतिको प्रतिस्पर्धी स्वाभाविक रूपमा दोस्रो दर्जाको हुन्छ, तर उहाँलाई 22औं 23औं पुर्याइएको छ। अनि यो हेर्दाखेरि चाहिँ अलिकति देउबा कोइराला पक्षलाई पेलेरै जाने मनस्थितिमा पुगेको हो कि भन्ने खालको विश्लेषण पनि भइरहेछ। त्यो विश्लेषण हुन्छ, तर यो सबै समाधान हुँदै जान्छ। हेर्नुहोस्, यो टाइम लाग्छ नि तपाईँको, किन भर्खर अधिवेशन सकेका छन्, को कतिले जितेर आएका छन्, उनीहरूको पृष्ठभूमि के हो, पहिला पदाधिकारी थियो कि थिएन। जस्तो तपाईँको भनौँ न, एउटा तपाईँले नेपाल सरकारको पनि मन्त्री परिषदमा हेर्नुभयो भने हिजो आजभन्दा 10 वर्ष अगाडि भएका कोही मन्त्री थिए भने फेरि 10 वर्षपछि ऊ मन्त्री भयो भने अरू धेरै मान्छे जो उसको पछि भएका मान्छेभन्दा ऊ सिनियर मन्त्री नै भएर बस्छ। हेर्नुहोस्, रोल क्रममा। अब त्यो त रोल क्रममा त बिस्तारै पार्टीले सायद मैले बुझेअनुसार पार्टीले एउटा के कमिटी पनि गठन गरेका छ भन्ने सुनेको छु। अब त्यसले बिस्तारै सर्ट आउट गरिहाल्छ नि। मैले भन्न खोजेको शेखर कोइरालाबाट प्रतिस्पर्धा गरेका वीरेन्द्र रिजाल चुनावमा उहाँ पराजित हुनुभयो। त्यसै गरी चन्द्र भण्डारी, स्वतन्त्र रूपमा महेश आचार्य, यतिको नेताहरूलाई अन्य नेतालाई तान्दाखेरि यतिको नेतालाई केन्द्रीय सदस्यमा मनोनयन गर्दाखेरि के फरक पर्थ्यो भन्ने किसिमको तर्क पनि त्यो छ, चर्चा पनि छन्। बिस्तारै त्यो पनि मेरो विचारमा उहाँहरू पनि कुनै न कुनै रूपले उहाँहरूले पनि स्थान पाउनुहुन्छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्, तपाईँ पार्टी सभापति यो विषयमा अहिलेको असन्तुष्टिको व्यवस्थापन गर्नमा तयार हुनुहुन्छ भने तपाईँको सङ्केत छ नि। किनभने उहाँले त पार्टी चलाउनु पर्यो नि। उहाँले आफूले पनि भनेको छ, मलाई जो भोट नदिएको व्यक्तिहरूलाई पनि म भने त उहाँहरूको पनि सभापति भनिसकेपछि त्यसको अनुकरण त उहाँले पक्कै गर्नुहुन्छ नि। तपाईँ देउवाबाट त्यो आशा गर्न सक्नुहुन्छ? तपाईँ विश्वस्त हुनुहुन्छ? छु, म सक्छु। तर शेखर कोइराला पक्षधरको तपाईँले चेतावनी सुन्नुभयो होला, आगामी निर्वाचन आउँदैछ, स्थानीय तहको निर्वाचन आउँदैछ, प्रदेश निर्वाचन आउँदैछ, सङ्घको निर्वाचन आउँदैछ। अहिले तिमीहरूले हामीलाई हेप्यौ, हाम्रो 40%लाई बेवास्ता गर्यौ, हामीलाई भित्तामा पुर्याउने प्रयास गर्यौ भने त्यसपछि देख्लाउ भनेको निर्वाचनमा आत्मघातको त सङ्केत हो नि त। होइन, आत्मघातको सङ्केत हो, तर त्यो ठाउँसम्म पुग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि यो 4 वर्ष हामीहरूले तपाईँको स्थानीय तहमा र सङ्घीय र प्रदेशमा जुन अभिगत खेप्नु पर्यो नि, त्यसको भने त नतिजा फेरि कस्तो आउँछ भने हामी सबैले भोगि नै सकेको हुनाले चाहिँ त्यो परिस्थितिसम्म जाँदैन। हेर्नुहोस्, यो 5 वर्षको जुन कम्युनिस्टहरूको गठबन्धनले कङ्ग्रेसलाई कुन स्थानमा पुर्याइदिएको छ त्यो
त्यो हैरानी अभिगत चाहिँ कङ्ग्रेसले पुरा आत्मसमीक्षा गर्छ कङ्ग्रेस पुरै जनले अनि गर्नै पर्यो नि तपाईँको। तर शेखर कोइरालाको जुन एउटा अब एउटा सुन्नुहोस् न, एउटा होइन चेतावनी दिएर दिनुमा त्यो पनि एउटा बलियो शक्ति छ थापाज्यू। होइन सुन्नुहोस् न, बलियो त्यो चेतावनी दिँदैमा सबै त्यही बाटोबाट जान्छ भन्ने पनि छैन नि। अब कहिले कहिले त चेक एन्ड ब्यालेन्स गर्नको लागि र आफ्नो प्रभुत्व जनाउनको लागि त बोल्नु पनि पर्छ नि तपाईँको, है। तर त्यसलाई चाहिँ के भने यो ठिक भएन या त्यसलाई ऊ भएन, यसलाई पेसिमिस्टिक रूपले पनि नहेरौँ न। कहिले कहिले यस्ता कुराले पनि पोजिटिभिटी नि पनि जान्छ हेर्नुहोस्। तर चुनावको बेलालाई त हामीहरूले पहिलाको आफ्नो भोगिसकेपछि त्यो नीति दोहोरिनु दिनुहुन्न भन्ने मेरो मान्यता हेर्नुहोस्। तर अर्को पक्षको मान्यता के छ भने सम्मानजनक अवस्था रहेन भने पार्टीभित्र त्यो किसिमको अकल्पनीय दुर्घटना पनि बेहोर्न तयार हुनुपर्छ देउबा भनेर भनिसकेको अवस्था छ। भन्नुभएको छैन, मैले भनेको छैन, भन्नुभएको छ। मैले पनि पढेँ, मैले पनि सुनेँ, मैले भने नि त्यो बिन्दुसम्म पुग्दैन हेर्नुहोस्। अबको बाँकी जुन केन्द्रीय सदस्य मनोनयन गर्ने ठाउँ छ त्यसमा त यो पक्षलाई पनि समेटियो भने त अहिलेको जुन किसिमको टाउको दुखाइ छ देउवालाई त साफ हुन्छ नि त फेरि। होइन त्यो त पर्खिनुहोस् न। अब उहाँ अब सायद गर्नु पनि हुन्थ्यो होला, तर भर्खर उहाँ पनि आइसोलेसनबाट बाहिर निक्लिनु भयो, है। अब एक हप्ता अगाडिसम्म त उहाँ पनि र उहाँको सेक्रेटेरिएट पनि अहिले सङ्क्रमितले गर्दाखेरि एक किसिमले तपाईँको प्यारालाइज त म भन्दिनँ, एउटा असहज परिस्थितिमा समय व्यवस्थापनको कमीले गर्दाखेरि अब सायद बल्ल भने त उहाँ पनि आइसोलेसनबाट निक्लिनु भएको छ। उहाँका अब अरू पनि अब अरू वरिष्ठ साथीहरू पनि धेरैजना अहिले सङ्क्रमित भएको हुनाले अब सायद यसलाई मिलाउँदै जानुहुन्छ। त्यो पक्का पनि सभापतिजीले सोच्नु भएको छ, किन उहाँ पनि त सफल सभापति हुन चाहनुहुन्छ नि। उहाँको अहिले त भने त सबैभन्दा ठुलो भारै उहाँले त स्थानीय निकाय र के अरे सङ्घीय चुनाव गरेर नेपाली कङ्ग्रेसलाई अग्रपन्थीमा ल्याउनु उहाँको त ठुलो जिम्मेवारी छ नि। यस्तो छ कि अब जुन किसिमले सिंहदरबारबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन भएको छ, त्यो जटिल र फरक परिस्थितिमा उहाँ सिंहदरबार प्रवेश गर्नुभएको छ। त्यो सँगसँगै उहाँसँग 3वटा निर्वाचन पुरा गर्नुपर्ने गरुङो भार छ। त्यसको लागि पनि उहाँले पार्टीभित्रको आन्तरिक सङ्घर्षलाई व्यवस्थापन गर्नुहुन्छ। अब जुन सिंहदरबारबाट ओलीको बहिर्गमनपछि र देउवाको आगमनपछि आम नागरिकले चाहिँ के फरक पाए थापाज्यू? एउटा जनताले उठाएको जनजीविकाको सवाल मैले प्रश्नको रूपमा तपाईँलाई राखेँ मैले। होइन, यसो के छ भन्दाखेरि हिजो ओली सरकारबाट भएका जति पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा जब सरकार आयो नि, त्यो आउने बित्तिकै के थियो भने सबभन्दा ठुलो कुरा त र चुनौती के थियो भन्दाखेरि हिजो ओली सरकारले गरेका विकृतिहरूलाई नै केलाएर त्यसलाई साइड लाइनमा राखेर त्यसलाई अघि बढाउनमा जानुपर्ने थियो हेर्नुहोस्, नम्बर 1। नम्बर 2 के थियो भने गठबन्धनले पनि भने त एक ठाउँमा बसेर सरकारलाई पूर्णता दिनुपर्ने आवश्यकता थियो, है। तेस्रो कुरा के थियो भने सर्भिस डेलिभरीका कुराहरू पनि थिए हेर्नुहोस्, भने त जनताले पाउनुपर्ने, जनताको प्रत्येक दिनको जनजीविकासँग सवालका विषयहरूमा राज्य सरकार गम्भीर हुनुपर्ने बेला थियो यो समय। होइन, कोरोनाको समय, शीतलहरको समय, यस्तो अहिले यो आर्थिक तरलताको विषय छ, आर्थिक मन्दीको अवस्था छ। यो बेलामा सरकार कति गम्भीर भयो अहिले तपाईँ देख्नुहुन्छ। कार्यपालिका अस्तव्यस्त छ, न्यायपालिका अस्तव्यस्त छ, व्यवस्थापिकाको हालत उस्तै छ। होइन, त्यही त म आउँदैछु त। किन भन्दाखेरि यो सबै समस्याले रुमल्लिएको बेलामा नि यो एकैचोटि समाधान हुने कुरा पनि थिएन हेर्नुहोस्। त्यतिखेरको सबैभन्दा ठुलो च्यालेन्ज र चुनौती नै सरकारलाई के थियो र अवसर पनि के थियो भने भ्याक्सिनहरू ल्याउनेमा थियो हेर्नुहोस्। र भ्याक्सिनलाई त्यसलाई सबै ठाउँमा पुर्याउने एउटा ठुलो दायित्व पनि थियो र त्यतिखेरका स्वास्थ्य मन्त्रीज्यूले चाहिँ ठुलो काम पनि गर्नुभएको। नेपाललाई चाहिने जुन किसिमको भ्याक्सिनहरू उहाँले लिएर आउनुभयो भने त फाइजरदेखि लिएर मोडर्नादेखि लिएर भेरोसिलदेखि लिएर संसारमा एउटा स्पुटनिक बाहेक सबै लिएर आएर यहाँ धेरै मात्रामा डोजहरू पनि गयो। झन्डै 30%ले डबल पनि पाए र 50-55 को हारीमा चाहिँ तपाईँको सिंगल डोज पनि पाए।
तर के छ भन्दाखेरि अरू सेक्टरमा जुन किसिमको ऱ्यापिडली वर्क गर्नुपर्नेमा चाहिँ अलिकति सुस्त किन भन्दाखेरि सरकारले पूर्णता समयमा पाउन सकेन। हेर्नुहोस्, यो यथार्थ हो है। पूर्णता नपाइसकेपछि के भयो भन्दाखेरि एक्लैले सबै चिजहरू पनि गर्न सक्दैन थियो, किन त्यहाँ त डे टु डे अफेयरका कुराहरू पनि आउँथ्यो, सबै चिज गर्नुपर्ने हुन्थ्यो। प्लस भने त गठबन्धनलाई जब तपाईँ भनेर लिएर जानुहुन्छ नि, यो सानो कुरा होइन। हेर्नुहोस्, यो एकदम ठुलो भने त एउटा च्यालेन्जै हो त्यो गठबन्धनलाई पनि एकीकृत राखेर एउटै भोइसमा अगाडि लिएर जानको। फेरि गठबन्धन पनि एउटा कम्युनिस्ट पृष्ठभूमिको एउटा कांग्रेस पृष्ठभूमिको दुई धारको गठबन्धनको एउटा सरकार यतिखेर छ। एब्सोल्युटली हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यो दुईटा समीकरणलाई मिलाएर लिएर जानमा केही कमजोरीहरू आयो होला, आए पनि है। त्यसले गर्दाखेरि त्यसलाई नै एउटा केन्द्रबिन्दु बनाएर हेर्नुहोस्, यो विकासका काम र उसमा चाहिँ कस्तो हुँदछ, कति कुराहरू हामीले गर्दा गर्दै पनि गल्तीले भने त क्र्याकमा पनि पर्दो रहेछ, कति कुरा गर्दाखेरि पनि जनताले नदेखिने कुराहरू पनि हुँदो रहेछ, हामीले पनि देख्दैनौँ कहिले कहिले त्यो भइरहेको छ भनेर। किन भन्दाखेरि यति भास्ट तपाईँको डिमान्डको भने त अहिले ऊ भइरहेको छ र पिपलमा चाहिँ एउटा हाई एक्सपेक्टेसन भएको हुनाले त्यो एक्सपेक्टेसनमा नपुग्दाखेरि यो खत्तम भएको हो कि के भएको हो कि भन्ने चाहिँ एउटा मान्छेलाई बडो अप्ठ्यारो परिस्थितिमा चाहिँ पुर्याउँदो रहेछ। स्वाभाविक हो, किनकि हामी दुई शक्तिशाली राष्ट्रको बिचमा छौँ। एकातिर भारत छ, यति तीव्र विकासको गतिमा छ, अर्कोतिर चाइना छ, त्यति तीव्र विकासको छ, सञ्चारको युग छ। हामी प्रत्येक दिन विश्वमा भएका चमत्कार हेरिरहेका छौँ। नेपालको अवस्था चाहिँ सरकार कहाँ छ, विकास कहाँ छ, जनताको अवस्था जिउँका तिउँ छ। अहिलेको 21औं शताब्दीमा हामी कहाँ छौँ भनेर जनता अगाडि भए तर देशको नेतृत्व गर्ने नेता चाहिँ पछाडि भए। अलिकति सान्दर्भिकता नमिलेको हो कि भन्ने किसिमका पनि जनमानसमा बहस हुने गर्छ। हामीहरूले 2000 झन्डै वास्तवमा सोध्नुहुन्छ भने 48 सालदेखि नै एक किसिमको नेपालमा राजनीतिक अस्थायित्व नै आइ नै रह्यो। हेर्नुहोस् भने त हरेक सरकार भने त तपाईँको 6 महिनामा फेरिने ऊ गर्दाखेरि के गर्दाखेरि यसले केही एउटा परिणाम दियो भन्दाखेरि कन्सिस्टेन्ट इन डेभलपमेन्ट अप्रोच भएन। हेर्नुहोस् है, कन्सिस्टेन्ट इन डेभलपमेन्ट अप्रोच नभएपछि तपाईँको सर्भिस डेलिभरी सिस्टम्सहरू चाहिँ तपाईँको चाहिँ स्क्याटर्ड भए, अस्तव्यस्त भए, अपर्याप्त भएर त्यो ठाउँहरूमा जान भने त तपाईँको सकेन। जहाँसम्म दात्री राष्ट्रहरूले चाहिँ नेपाललाई चाहिँ पुरा सहयोग अहिले पनि यस्तो परिस्थिति हुँदाखेरि पनि सहयोग गरि नै रहेको अवस्था थियो। हेर्नुहोस्, झन् हाम्रो 63 सालसम्मको तपाईँको माओवादीको उसमा त तपाईँको चाहिँ के भयो भन्दाखेरि धेरै इन्फ्रास्ट्रक्चरहरू तस नस मात्रै भएन कि मान्छेको मनोबल नि काम गर्ने सिभिल सर्भेन्टको मनोबल नि गिरेर गयो। हेर्नुहोस्, डर त्रासले गर्दाखेरि जसले डेलिभरी सिस्टमलाई दिनुपर्ने थियो त्यो नि गर्दै र त्यही कुरालाई हामीले अपनाएर तपाईँको हामी फेरि संविधान बनाउनेमा हामी डेडलक भयौँ। बल्ल तल्ल तपाईँको 2072 साल माघमा तपाईँको दुईवटा संविधान सभाको निर्वाचन गरेर बल्ल तल्ल हामी एक थान संविधान दिन सक्षम भयौँ, संविधान ल्यायौँ। संविधानबाट भने त नयाँ बनेको सरकारले पनि के गर्यो भने 2/3 मेजोरिटीको सरकारले चाहिँ नेपाली जनतालाई टोटली निराशामा पार्दै। हेर्नुहोस्, किन उहाँहरूले डेलिभरी सिस्टम भन्दा पनि एउटा सर्वसत्तावादलाई चाहिँ अघि बढाउनु भयो तपाईँको है। सर्वसत्तावादलाई अघि बढाएपछि के भन्दाखेरि त्यसभित्रबाट जन्मिएका अनौठो काण्डहरू पनि तपाईँले सुन्नुभएकै थियो। हेर्नुहोस् है, त्यो काण्डले गर्दाखेरि अस्थायित्वले गर्दाखेरि यो अहिलेसम्म हामीहरूले त्यसलाई चाहिँ पुर्न सकिरहेका छैनौँ र यसलाई समय लाग्छ। विगतको सरकारको कमजोरी व्यवस्थापन गर्न नै यो सरकारलाई गाह्रो पर्यो भन्ने तपाईँको? एब्सोल्युटली हो नि तपाईँको, किन भन्दा अहिले त धमाधम निक्लिँदैछ नि अहिले त्यो काण्ड त तपाईँको। तपाईँले भन्न खोज्नु भएको यति काण्ड, ओम्नी काण्ड, बतास काण्ड यही भन्न खोज्नु भएको। तपाईँले विचार भने त आले मन्त्रीज्यूले बिहानदेखि बेलुकासम्म तपाईँको त्यो विकृतिहरूलाई खोताल्दै हुनुहुन्छ। हेर्नुहोस्, अहिलेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमाले हजुर गर्दै हुनुहुन्छ। तपाईँको विचार उहाँले अहिले उत्कृष्ट काम गर्नुभएको होइन, उहाँले गर्नु पनि पर्थ्यो। हेर्नुहोस्, कमसेकम जनताले हिजो जुन गोप्य रूपले भएका यी सबै काण्डहरू चाहिँ अहिले फर्सापास भएपछि भोलिको सरकारलाई पनि यसले चाहिँ के गर्छ भन्दाखेरि र अहिलेको सरकारलाई पनि एउटा प्रश्नवाचक गर्छ है, त होसियार होस् अन्यथा नगर भन्ने कुरा त देखायो नि। यसले वाचडगको रूपले काम गर्यो। हेर्नुहोस्, यस्तो देखिया छ कि देउवा नेतृत्वको सरकारमा 27-28 जना मन्त्री कहाँ छन्
एकजना प्रेमाले मात्रै मन्त्री छन् जस्तो किसिमको चाहिँ अहिले चर्चा बहस भइरहेछ। होइन, यसो हो नि, जुन ठाउँमा धेरै समस्याहरू हुन्छ त्यही ठाउँमा काम गर्दैखेरि तपाईँको बढी ऊ देखिन्छ हेर्नुहोस्, के अरे एक्टिभिटिजहरू देखिन्छ हेर्नुहोस्। अब जुन ठाउँमा समस्या त्यतिको छैन त्यो ठाउँमा त एक्टिभिटिज त हुँदैन, किन त्यो त सुचारू रूपले चलेकै हुन्छ तपाईँको। त्यसो भए यो अहिलेका पर्यटन मन्त्रीको स्टन होइन, उहाँको तपाईँको विचारमा काम नै हो। उहाँले गरेको काम उहाँको कामप्रति तपाईँ अलि प्रशंसायोग्य हुन्छ होइन? तर उहाँले गरेको कामलाई चाहिँ म के भन्छु नि, उहाँले चाहिँ लजिकल एन्डमा लगेर यसलाई चाहिँ बनाएर त टुङ्गाउनु पर्छ। खालि स्टन्टको लागि उसको लागि खालि देखाएर के गर्नु होइन कि त्यसलाई चाहिँ त्यो ठाउँसम्म लग्दैदेखि चाहिँ के हुन्छ भन्दा मैले भने नि, आज यी भएका यो विकृतिहरू जुन भएका छन् र आज जुन बाहिर निक्लिरहेका छन्, जनताले पनि रियालिटी पनि देख्न पाए र अरूहरूलाई पनि एउटा यो के हो भन्दाखेरि क्वेसन मार्क भयो। किन भन्दाखेरि हिजो तपाईँले मैले कान्तिपुरमा अन्तर्वार्ता सुने देवकोटाजीको, अमेरिका बसेर उहाँले हिजो विगतमा भएका घटना परिघटनालाई उहाँले बोल्नु भएको छ। पूर्व पर्यटन सचिव तपाईँले, त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ समयमै बनाएर त निराकरण गर्नु पनि पर्छ र यसले गर्दाखेरि यसको रोग चाहिँ अरूतिर नसरोस् हेर्नुहोस्। खैर, त्यसकारण अब अरू मन्त्रीहरूलाई पनि उहाँको कामले दबाब पर्यो भन्ने पनि तपाईँको भनाइ हो। मन्त्रीहरू मात्र होइन, समस्त राज्यको तपाईँको के भन्छ एजुकेटिभ सेक्टरलाई परेको छ। यस्तो देखियो कि थापाजी अहिले समाज यस्तोसम्म पुगेको छ, समाजको मनस्थिति कि केही नभएको देशमा कसैले थोरै केही गर्ने प्रयास गर्यो भने पनि कति वाइ हुन्छ है। भनेपछि कस्तो जटिल परिस्थितिमा हाम्रो सरकारी व्यवस्थापन भइरहेछ, देश चलिरहेछ, यो पनि एउटा सूक्ष्म रूपमा विश्लेषण गर्ने पाटो हो नि। यस्तो हेर्नुहोस्, कोही व्यक्ति खराब नियतिले के काम गरिरहेको छ भने राम्रो नियतिले गरेको व्यक्तिहरूलाई पनि असर यसले पारिरहेको छ हेर्नुहोस्। जस्तो कसैले म भने त फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउँछु, म काम गर्छु या म के गर्छु भन्ने कुराहरूलाई गर्न खोज्दाखेरि चाहिँ विगतका केही घटनाले गर्दाखेरि त्यसले चाहिँ यतापट्टिको व्यक्तिलाई पनि त्यही नियति र त्यही आँखाले हेर्ने भएको हुनाले त्यो पनि कमी कमजोरीहरू चाहिँ हो हेर्नुहोस्। अहिले यो जुन न्यायपालिकामा देखिएको समस्या, व्यवस्थापिकामा देखिएको समस्यालाई चाहिँ हुन त प्रधानमन्त्री आफै नै प्रमुख प्रतिपक्षी दलको अध्यक्षको घरमा आफै पुगिरहनु भएको छ, केही सकारात्मक सङ्केतहरू पनि देखिएका छन्। यो जटिलता, न्यायपालिकाको जटिलताप्रति सरकार दलहरू किन मौन बसेको जस्तो लाग्छ तपाईँलाई? किनकि न्यायपालिका सबैको आस्था र विश्वासको ठाउँ हो। किन दलहरूले यसलाई निकास दिन चाहिरहेको देखिँदैन? होइन, मलाई दलहरूले निकास नदिइरहेको भन्ने कुरा भन्दा पनि मलाई के लागिरहेको छ भन्दाखेरि जस्तो एमाले जस्तो एउटा प्रतिपक्षमा बसेको गहन भूमिका खेलेको तपाईँको पार्टीको पनि ठुलो त्यसमा चाहिँ एउटा अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी पनि छ हेर्नुहोस् है। आज जुन किसिमले उहाँहरूले हस्टेज बनाउनु भएको छ पार्लियामेन्टमा त्यो ठिक होइन। उहाँहरूले राख्ने विरोध गर्ने धेरै कामहरू छ हेर्नुहोस् है। उहाँहरूले त्यही एउटा थलो मात्रै होइन, केही छ भन्दाखेरि वार्ताबाट समाधान गर्नुपर्छ। हिजो प्रधानमन्त्रीजीले भने त 3-4 सर्वदलीय बैठक बोलाउँदाखेरि पनि नजाने, किनभनेखेरि यदि भने मतलब उहाँहरूले त अघि गरेर राखेका कुराहरूलाई वार्ताबाट पो समाधान गर्ने त जानु पर्यो, बस्नु पर्यो। आफ्नो कुराहरू त्यहाँ राखेपछि न तपाईँको समाधानको ऊ आउँछ। त्यसैले गर्दाखेरि म के गर्छु नि, एमआरएललाई चाहिँ म रिक्वेस्ट के गर्छु भन्दाखेरि उहाँहरूले जुन एउटा गैर जिम्मेवारी काम गरिरहनु भएको छ नि त्यसलाई बन्द गरौँ। किनभने कमसेकम पार्लियामेन्टमा खोलाएर देशमा भएका कुराहरू कति अध्यादेशबाट अध्यादेशबाट चल्ने होइन नि, तपाईँको त ऐन कानुन नीति उसबाट चल्ने भएकोले त्यसको थलो कुन हो भन्दा पार्लियामेन्ट हो हेर्नुहोस्। तर पार्लियामेन्टबाट सबै चिज निकारण गरौँ न, किनभने पार्लियामेन्टको इलेक्सन भएर आउने र समस्या समाधान गर्नेको थलो नि त्यही भइसकेपछि त्यही थलोलाई तपाईँ भने मतलब के अरे निस्तेज बनाएपछि अनि कामहरू अघि कसरी बढ्छ त? अनि सबैजना एक किसिमले निस्तेज जस्तो देखिने कारण पनि त्यही हो। भोलि संसदलाई केपी शर्मा ओलीलाई पनि कम ठुलो तोड परेको छ त नि। 20% अध्यादेश ल्याइदिएर पार्टी फुटाएर नेकपा
एकीकृत समाजवादी बनाइदिइसकेपछि माधव नेपाललाई छुट्टै पार्टी बनाइदिइसकेपछि सरकारले त्यो भूमिका खेलिदिएपछि त उहाँको पनि त्यो चोर त सरकार पक्षले बुझिदिनु पर्यो नि त। होइन, चोर त उहाँले नै पहिला सुरु गरेको हो नि। कम्तीमा उहाँले 40% जति गए पनि होइन, जति जे भए पनि सुरु त उहाँले गर्नुभयो नि। जब एउटाले सुरु गरेपछि अर्कोलाई त बाटो भयो नि। त्यो पर्सेन्टेजको कुरा छोडिदिनु न। नीति नै जब खराब भएर त्यस्तो पहिले ल्याइसकेपछि अरूलाई दोष लाएर त भएन नि। त्यो खराब नीतिलाई किन देउबा सरकारले पनि निरन्तरता गरेको त? होइन, प्रश्न यहाँ पनि छ। होइन, निरन्तरता त तपाईँको के छ भन्दाखेरि राज्य चलाउनको लागि र राज्य सञ्चालनको लागि आवश्यकता परिसकेपछि उहाँले चाहिँ ठिक भएर नि गर्नुभएको कुरा हो। त्यस बेला पनि त ओलीले देशकै लागि, देश चलाउनकै लागि आवश्यकताले अध्यादेश ल्याएको भनेर त दाबी गर्नुभएको। ठिक छ, उहाँले दाबी गर्नुभयो, अब पछि उहाँले दाबी गर्नुभयो, पछि भने त त्यही आवश्यकतालाई देखेर भनेर त शेरबाजीले पनि ल्याइदिनु भयो गठबन्धनले। अब यता पार्टी फुटेको छ, आफ्ना सांसदहरू अर्को पार्टी बनाएका छन्, अर्काबाट आएका पार्टीका सांसदहरूलाई चाहिँ तुरुन्तै बर्खास्त गरिदिएको छ। आफूले सिफारिस गरेका आफ्नै सांसदलाई बर्खास्त गर्न सकेको छैन, संसदमा सँगै उपस्थित हुनु परेको छ, पार्टी फुटेको चोट छ। त्यसकारण अलिअलि प्रतिस्पर्धीको अथवा विपक्षीको त्यतिसम्मको अप्ठ्यारो त स्वाभाविक होला नि त। होइन, स्वाभाविक भयो त, वार्ता गरेर भनेर त्यो निराकरण गर्नु पर्यो नि। बोल्दै नबोलिकन भनेर मुन्टो फर्काएर त काम त लाग्दैन नि तपाईँको। अस्ति देउबा ओली बिचमा चाहिँ एउटा प्याकेजमा सहमति गर्ने कुरा आएको थियो, तपाईँले के थाहा पाउनुभयो के? होइन, त्यसको बाहिर आएको छैन। अब सायद त्यो पोजिटिभली नै गएको होला, नभए यतिखेरसम्म यदि नराम्रो केही भएको भए या कुरा नमिलेको भए या भने त वार्तालाई चाहिँ सकारात्मक ढङ्गले नगएको भए यतिखेर चर्चा परिचर्चा त धेरै आइसक्थ्यो। मेरो विचारमा के छ भने दुवैजना एकदम सिनियर परिपक्व लिडर भइसकेको हुनाले मेरो विचारमा के लाग्छ भने दुवैजना बसेर अरू थप वार्ताबाट चाहिँ यसलाई हल हुन्छ भन्ने हामी सबैले आशा गरेका छौँ। अहिले यो त व्यवस्थापिकाको सवाल भयो, यो त न्यायपालिकाको यो किसिमको बार र सर्वोच्चको यो लडाइँमा चाहिँ कसरी निकास दिने देशलाई? किनकि सबैको विश्वास भनेको चाहिँ न्यायपालिका हो। थापाजी, यसको निकासको तपाईँको यसको निकास के देखियो भन्दाखेरि यत्रो गर्दाखेरि यसमा त सबैभन्दा भने त अब यो निकास दिने नि अब प्रधान न्यायाधीशले आफैले विचार गर्नुपर्छ यसलाई निकास दिने। किन जुन इन्स्टिट्युसनको उहाँ हेड भएर गइसकेपछि नि र उहाँमाथि नै सबै यो कुरा लगाएपछि कि त उहाँले सबैलाई बोलाएर यसलाई समाधान गर्नतिर लाग्नु पर्यो। अब उहाँकै भने त बल इज इन इज कोर्ट भने जस्तो उहाँको हातमा छ यसलाई कसरी के अरे ऊ गर्ने निकास दिने। तर त्यो त देखिँदैन नि, यति लामो समय भइसक्यो, अझै पनि पूर्ण रूपमा अझै पनि बार र सर्वोच्चको लडाइँ जारी छ वारिपारी। तर प्रधान न्यायाधीशले त्यस किसिमको निकास दिने सम्भावना देखिएको छैन। उहाँ आफ्नो उसमा जस्तो किसिमको परिस्थितिमा पनि प्रधान न्यायाधीश छोड्ने पक्षमा हुनुहुन्न भनेपछि निकासको बाटो भनेको महाभियोग होइन। सुन्नुहोस् न, प्रधान न्यायाधीशज्यू जस्तो मान्छेले या त्यो संस्थाले चाहिँ त्यसरी हस्टेज राख्नु पनि हुँदैन। खालि हाजिर गरेर भन त घर फर्किने पनि अवस्था हुनुहुन्न। हेर्नुहोस्, त्यसले चाहिँ के हुन्छ भने भविष्यमा आउने कुनै पनि प्रधान न्यायाधीशलाई पनि त्यसले एउटा नराम्रो नजिरको स्थापना गर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ चाँडो भने त उहाँले नै भने त समाधान। किनभने यो अहिले तपाईँको पार्लियामेन्टमा नपुगेको इस्यु हो, बाहिर वरिपरि मात्रै घुमेको इस्यु भएको हुनाले यो न्यायालयभित्रै भएको इस्युलाई चाहिँ सकेसम्म चाँडो चाहिँ उहाँले नै भने त यसलाई चाहिँ मूर्त रूपले चाहिँ कसरी अघि बढ्ने र कसरी यसलाई चाहिँ उ गर्ने भन्ने कुरा गरेन भने हेर्नुहोस् यसले लामो भने त समयमा यसले प्रतिगामी दूरमा चाहिँ तपाईँले यसले नेपाली र नेपालीको आस्थाको केन्द्रलाई चाहिँ ठुलो आँच आउँछ आइ नै सकेको पनि छ। तपाईँलाई के लाग्छ थापाज्यू, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कहिलेसम्म यो अहिलेको कानुनी जटिलता सर्वोच्चको समस्यालाई हल गर्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ? होइन, अब त्यो म हेर्नुहोस् यसरी यो दिन ऊ दिन यति समय भन्न मलाई पनि अप्ठ्यारो हुन्छ। किन सर्वप्रथम त उहाँसँग मेरो के अरे सम्पर्कै छैन। हेर्नुहोस्, उहाँ प्रधान न्यायाधीश नहुन्जेलसम्म चाहिँ बरु कता कता यसो फाटोफुटो भेट हुन्थ्यो। प्रधान न्यायाधीश भइसकेपछि सायद उहाँलाई मैले टेलिभिजनमा मात्रै देखाएको छु, त्योभन्दा नदेखेको हुनाले राजनीतिक अपेक्षा र विश्लेषण त्यो के हुन्छ भन्दाखेरि भेटघाटले पनि धेरै एउटा रिजल्टहरू निक्लिन सक्छ।
होइन। आज तपाईँले मलाई बोलाएर सागरमाथा टेलिभिजन मार्फत यो कुरा भनिरहँदाखेरि सायद तपाईँ र मेरो भेट नभए यो त हुँदैन थियो नि। त्यसले गर्दाखेरि कति कुरालाई चाहिँ प्रत्यक्ष रूपमा भेटघाट गर्दाखेरि यसको सल्युसन के हो, तपाईँ के विचार गर्दै गर्नुहुन्छ, या तपाईँले चाहिँ यो गर्दाखेरि राम्रो हुन्छ भन्ने सरसल्लाहको आधारमा पनि एउटा निर्कुल निकाल्न सकिन्छ कि सायद उहाँले चाहिँ यो सोचिरहनु भएको छ भनेर। अब त्यो नभएको अवस्थामा तपाईँको यो प्रश्नको चाहिँ अप्ठ्यारो, तपाईँ यो लेभलको एउटा नेतृत्व भएको हुनाले केही सूचना इन्फर्मेसनको हिसाबले पनि मैले तपाईँलाई प्रश्न होइन सुन्नुहोस्, यसो भने बारले धेरै पटक भनेर त घचघचाएको छ, तर उहाँ घचघचिरहनु भएको छैन हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब सायद त्यो समय पनि आउँछ। यस्तो होला, अब उहाँको कोर्टबाट बल बाहिरिएको छ, दलको कोर्टमा पुगेको छ, महाअभियोग नै यसको अन्तिम निष्कर्ष हो कि जस्तो लाग्छ। उहाँले सङ्केत पनि गरिसक्नु भएको छ, म महाअभियोग फेस गर्न तयार छु भनिसक्नु भएको छ होइन। त्यो उहाँले भन्नुभएको छ कि, तर त्यही पनि त्यो अवस्थासम्म नपुगुन्जेलसम्म त त्यो त तीभित्रै रुमलिएको छ नि तपाईँको। त्यो रुमलिएकोलाई पनि अब सायद उहाँले पनि अब कुनै समय आउँछ कि उहाँले पनि निर्णय ढिलो चाँडो हो उहाँलाई बाध्य बनाउँछ परिस्थितिले कि अब चाहिँ मैले चाहिँ एउटा निर्णय लिनुपर्छ भन्ने कुराले चाहिँ उहाँलाई चाहिँ त्यो समयले र त्यो ठाउँमा पुर्याउँछ हेर्नुहोस्। अब कुरा गरौँ थापाजी, अब यो स्थानीय तहको निर्वाचनमा के देखिएको छ भन्दाखेरि निर्वाचन आयोग निर्वाचन तयारीको लागि तीव्र गतिमा अगाडि बढिसकेको छ। ऊ वैशाखसम्ममा अब मिति तोकियो भने वैशाखसम्ममा म निर्वाचन गर्न तयार छु भनेर निर्वाचन आयोग तयार छ। यता माओवादी केन्द्र र एकीकृत समाजवादी अहिले नै स्थानीय तहको निर्वाचन गर्ने पक्षमा देखिँदैन। कांग्रेस मौन छ किनकि ऊ गठबन्धनको नेतृत्व गरेको छ। एमाले वैशाखभित्र निर्वाचन हुनुपर्छ भन्ने पक्षमा उभिएको छ। यो निर्वाचनको विषय किन यति चर्चा भएको छ? वैशाखमा निर्वाचन गर्न किन समस्या हो स्थानीय तहको? होइन समस्या होइन कि या तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने नेपालको संविधान र ऐनले के भनेको छ भन्दाखेरि नेपालको चुनाव के अरे यो निर्वाचन चाहिँ स्थानीय निकायको अवधि सकेको 5 वर्षपछि भनेको छ। भनिसकेपछि तपाईँले विचार गर्नुहोस् कि योभन्दा पहिला चुनाव 3 फेजमा भएको थियो लोकल इलेक्सन। स्थानीय तह होइन स्थानीय तहकै तपाईँको 3 फेजमा भएको थियो। एउटा भने त वैशाखतिर, त्योपछि कति जेठ असार कतितिर र एउटा फेरि यो असोजतिर भएको थियो। अब यो थ्रेस होल्डमा लिँदाखेरि 5 वर्ष अवधि सकेको कसलाई लिने त तपाईँको? यो पनि एउटा जटिल विषय हो है। त्यो विषयलाई नै पहिला भनेर निराकरण गर्नु पर्यो। किन भन्दाखेरि भोलि भने त सबै तहको चुनाव 5 वर्ष अगाडि नै भने त गर्दाखेरि हिजो दोस्रो र तेस्रो के अरे उसमा फेजमा भएको त 5 वर्ष पुगेको छैन हेर्नुहोस्। नपुग्दाखेरि उहाँहरूले रिट हाल्दाखेरि उहाँहरूले संवैधानिक जटिलता आउँदाखेरि अनि त्यसको जिम्मेवारी को हुने त? त्यसैले गर्दाखेरि सबभन्दा पहिला त यो ऐन या यसलाई चाहिँ राम्रोसँग हेरेर चाहिँ त्यसलाई निकाल नगरिकन चाहिँ मेरो विचारमा चाहिँ यो समस्यामै यही समस्या रहेको यो अर्को चर्चा। किनभने आज ठ्याक्क भने त हिजो मात्रै मैले कहाँ चाहिँ ऐनलाई संशोधन गरेर चुनाव गराउँ न त भन्ने कुराहरू पनि आइरहेको छ हेर्नु। त्यसले के देखायो भने ऐनकै कुराले चाहिँ यो अहिले जटिलता नै सबै ऐनले गर्दाखेरि भएको भन्ने या ऐन बाधक बन्यो। किन भन्दाखेरि पहिला नेपालमा 3 फेजको चुनाव 3 फेजमा भयो र त्यसले गर्दा 5 वर्ष अवधि नपुर्याइकन चाहिँ चुनाव गर्न नमिल्ने भएको हुनाले त्यसलाई मध्यनजर त लिनु पर्यो नि। यसरी पनि अर्को कोणबाट पनि चर्चा भइरहेछ, तिनै तहको निर्वाचन एकैचोटि गरौँ जहाँ खर्चको पनि समस्या देखिन्छ, राजनीतिक दललाई पनि खर्च जोहो गर्न पनि अलिकति सहज हुन्छ र खर्च पनि कम हुन्छ। त्यसकारण तिनटै निर्वाचन एउटै ब्यालेटबाट गर्नु भन्ने पनि चर्चा सुनिन्छ। त्यो चाहिँ कतिको सान्दर्भिक हुन्छ? होइन सान्दर्भिक छ किनभने यसपालि नेपाली कांग्रेसको जुन हाम्रो अधिवेशन भयो नि, हुन त अब यो सानो मात्राको स्मल स्केलको ऊ थियो, तर एउटा सङ्केत हो नि। तर त्यहाँको जुन म्यानेजमेन्ट भयो नि, तपाईँको पहिला सभापतिको ब्यालेट पाउने, त्यसपछि तपाईँको उपसभापतिको, त्योपछि महामन्त्रीको, सहमहामन्त्रीको, त्योपछि खुला, त्यो बन्द गर्दाखेरि सायद राम्रोसँग होमवर्क गरेर अलिकति के अरे ओरिएन्टेसन भएर मुख्यतः भने त निर्वाचन अधिकृतहरूदेखि लिएर सबैलाई चाहिँ अलिकति राम्रोसँग ओरिएन्टेसन भयो भने चाहिँ सायद त्यो पनि गर्न नसकिने भन्ने अवस्था असान्दर्भिक हुँदैन। त्यति अब किन मान्छे भोटिङमा जानु परिहाल्यो तपाईँको है। त्यसले गर्दा उसलाई उसले गएर लाइनमा बसेर त्यो भोट गर्नेमा
यदि हामीहरूले चाहिँ 1 घन्टाको प्यारामिटर राखेको छ भने सायद 1.5 घन्टामा सकिनु पनि सक्छ। तर त्यो गर्दाखेरि चाहिँ अलिक वैज्ञानिक हुन्छ कि वैज्ञानिक र तपाईको तर्क हो? भयानक तपाईँको के परीक्षण चाहिँ दिनुपर्छ ताकि मान्छेले बुझ्नु पर्यो कि कुन ब्यालेट पेपरमा चाहिँ र के को लागि मैले भोट गरिरहेको छु भन्ने। मतदातालाई चाहिँ प्रशिक्षित किन भन्दाखेरि सक्नुपर्छ, किनभने हेर्नुहोस् कन्फ्युज पनि हुन सक्छ। हो, किनभने हुनु त हामीहरूले पहिला 2टा ब्यालेट पेपरमा पनि हामीले भोट हालिसकेका छौँ, या 3टै भनौँ न। एउटा तपाईँको प्रदेशको लागि, एउटा सङ्घको लागि, समानुपातिको गरिसकेको हुनाले त्यो ब्यालेट पेपरको उसमा छैन। तर मैले भने नि थप परीक्षण र एउटा के राम्रो ओरिएन्टेसन चाहिन्छ तपाईँको। खैर, अब यो निर्वाचनमा गठबन्धनको सवाल चाहिँ सरकारसँग मात्रै हुन्छ कि सरकारकैसम्म मात्रै हुन्छ कि निर्वाचनको प्रतिस्पर्धा पनि यो गठबन्धनले सँगै प्रतिस्पर्धा गर्छ मिलेर? होइन, अब यसो छ हेर्नुहोस्, अब अहिले नै यसलाई सँगै जाने या नजाने भन्ने कुरा चाहिँ तपाईँको बताउनु मिल्दैन। हेर्नुहोस्, सम्भावना मैले सम्भावना पनि सम्भावना 50-50 होइन, 50-50 छ। किन भन्दाखेरि हाम्रो पनि केन्द्रीय कार्य समितिले केही बोलेको छैन यस सम्बन्धी, यो सम्बन्धी प्रवेशै गरेको छैन। उनीहरू के अरे माओवादी केन्द्रको पनि प्रवेश गरेको छैन। त्यसैले गर्दाखेरि एउटा कुरा के छ भने चुनावसम्म भने त हामी सँगै छौँ। त्यसपछिको कुरा चाहिँ के हुन्छ भन्दाखेरि पार्टीहरूले फेरि बसेर चाहिँ त्यसलाई चाहिँ रिभ्यू गरेर चाहिँ जान्न नजाने भन्ने कुरा त फेरि आफ्नो कार्य। मैले यति भनेको चाहिँ ब्यालेटसम्म यो गठबन्धन पुग्छ कि पुग्दैन, मतदानसम्म भन्ने मेरो चाहिँ सवाल हो। चुनावी प्रतिस्पर्धा होइन, सुन्नुहोस् न, यो पुग्छ पनि पुग्दैन पनि, अहिले यसै भन्ने अवस्था छैन। पुग्छ कसरी भन्दाखेरि यही सरकारले चुनाव गर्ने भएको हुनाले ब्यालेट पेपरसम्म पुग्यो। प्रक्रियामा पुग्यो, गठबन्धनको गठबन्धनै प्रतिस्पर्धामा भन्न सकिँदैन मिलेर चुनाव लड्छन् कि लड्दैन भन्ने त्यतिखेरको आवश्यकता र सबै धेरै कुराहरूमा पनि भर पर्छ नि। आज हाइपोथेटिकल्ली मैले हुँदैन पनि भन्न मिल्दैन, हुन्छ पनि, किन हामी त्यो उसमा आएकै छैनौँ। हेर्नुहोस्, तपाईँले सायद अब भनौँ न, अब भोलि कति 5 गतेभित्रै 6 गतेभित्रमा हामीलाई जवाफ दिनुहोस् भनेर भन्नुभएको छ उहाँ प्रमुख आयुक्तज्यूले चुनावको बेला। हो, त्यतिखेर अब कुनै किसिमको डेटहरू आयो भने हामीले विचार गर्नु पर्यो चुनाव चाँडो हुँदैछ, होइन अब ऐन सैन चेन्ज गर्ने छ भने फेरि त्यो अनुसारको हुन्छ। तर नेपालमा के छ भने सबै चिज 12th आवरमा हुन्छ। हेर्नुहोस्, अन्तिम समयमा सबै सहमति हुने नहुने अन्तिम समयमा हुने र फेरि सफलता पनि पाइरहेको छ। खैर, अब अर्को प्रसङ्ग, अहिले यो एमसिसीको विषय निकै चर्चित छ। तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि काम गरेर आएको व्यक्ति हुनुहुन्छ। अहिले संसदमा लगेर पास गर्ने कि नगर्ने भन्नेमा गठबन्धनभित्रै समस्या छ। एमसिसी कारण गठबन्धन टुट्छ कि भन्नेसम्मको चर्चा हुने गरेका छन्। एमसिसीको यो जटिल परिस्थितिको निराकरण र निष्कर्ष चाहिँ थापाज्यू तपाईँ के देख्नुहुन्छ? अलिक प्रश्न जनताले बुझ्ने गरी भन्नुहोस्। यस्तो हेर्नुहोस्, यो एमसिसी चाहिँ ग्रान्ट हो, हेर्नुहोस्, अनुदान हो। दोस्रो कुरा, यो अनुदान नेपाल सरकारले आफैले मागेको अनुदान हो। हेर्नुहोस्, यो सुरु भएको सायद म यदि गलत होइन भने यो सुरु चाहिँ हाम्रो के अरे कमरेड प्रचण्डकै मन्त्री परिषद हुँदाखेरि चाहिँ र कृष्णबहादुर महरा भनेर अर्थमन्त्री हुँदाखेरि यसलाई सुरु भएर यसमा धेरै कुराहरू भने यसलाई परिमार्जित र जुन आज हामीले मागेका कुरा, यो जुन एमसिसीमा परेका परियोजनाहरू चाहिँ अमेरिकन सरकारले लादेका होइनन् कि नेपाल सरकारले नि यो हाम्रो आवश्यकता छ। जस्तो रोड र भने मतलब बिजुलीको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप भयो भने हामी चाहिँ समृद्धको बाटोमा जान सक्छौँ भनेर हामीले आफैले मागेका कुराहरू छन् त्यसमा। तर त्यसमा के छ भन्दाखेरि कुनै पनि ठाउँमा मैले पढेको अनुसार, मैले देखेको अनुसार चाहिँ नेपालको अब्जेक्टेबल कुराहरू काहीँ पनि त्यस्तो केही छैन। नेपाललाई समस्या पार्ने शर्तहरू त्यहाँ बुदागत किन भन्दाखेरि पहिला भयो। अब यो किनभने यो पहिले नै यसलाई जनतालाई राम्रोसँग सुनाउन सकेको भए, राम्रोसँग यसलाई बुझाउन सकेको भए यो परिस्थिति हुँदैन थियो। हेर्नुहोस्, आज तपाईँ अमेरिकनको योले जुन ग्रान्ट हेर्नु र अमेरिकन गभर्मेन्टले गरेको डाइरेक्टको हाम्रो नेगोसिएसन हेर्नुभयो भने डाइरेक्ट नेगोसिएसनमा आएको पैसा योभन्दा धेरै गुणा माथि छ। तर यही पैसा 57 अर्बमा चाहिँ किन यति धेरै शर्त भन्ने सवाल छ के? होइन, सुन्नुहोस् न, र अर्को कुरा के छ भने अरू दाती राष्ट्रहरूले दिएको पनि तपाईँको त्यही ग्रान्टहरूमा अरूहरूमा पनि भएका बुदाहरू तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यो चाहिँ। तर यो चाहिँ के भने पार्लियामेन्टमा लाने भने
यो साँच्चै भन्नु भने यो पार्लिमेन्टमा लानुपर्ने केही विषय नै थिएन, किनभने यसले कुनै पनि नेपाल र को भनेर यो के अरे यो छ नि यो भूगर्भिक आदिमा केही असर पार्दैन कि नेपालकै ल्यान्ड हो, नेपालकै कुरा हो, अरू लिने थिएन। तर भने त सायद अमेरिकन सरकारले पनि के सोच्यो भन्दाखेरि यसलाई पार्लिमेन्टबाट अनुमोदन भयो भने यो सबैको ओनरसिप हुन्छ भन्ने उसले आवश्यकता देख्यो होला। त्यो पनि देख्यो कि नेपालको अस्थिर राजनीतिले या परियोजनाहरू बन्छन् कि बन्दैन भन्ने चिन्ता हो कि अथवा उसको अर्कै कुनै रणनीतिका पनि कुरा आएको छन्। नेपाल बसेर यता उत्तर यता दक्षिणलाई हेर्ने दृष्टिकोण यहीँ बसेर बनाउने भन्ने पनि कुरा आएको छ। तपाईँ ग्रान्टेड हेर्नुभयो भने त चाइनाको आज नम्बर 1 मा छ त, हामी के त्यसलाई हामी क्वेसन मार्क त्यसलाई पनि त गरौँ न त। तपाईँ वर्ल्ड ब्याङ्कदेखि लिएर अरू दाता राष्ट्रले पनि त्योभन्दा बढी पैसा दिइरहेको छ, त्यसलाई किन नगर्ने। अस्ति मात्रै भने त फेरि तपाईँको निर्ब्याजी भने त पैसा तपाईँको सायद एसियन डेभलपमेन्ट ब्याङ्कको IMF-ले दिएको छ। हेर्नुहोस् है, यो के हो भन्दाखेरि यो गलत किसिमले यसलाई अर्थाइयो र नेपाल सरकारले पनि यसलाई राम्रोसँग चाहिँ जनताहरूलाई चाहिँ बुझाउन नसकेको अवस्था र यसलाई चाहिँ केलाएर यो परियोजनाको लागि यति यो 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 भन्ने कुरालाई चाहिँ र त्यो दस्तावेजहरूलाई राम्रोसँग गर्न सकेको भए यो परिस्थिति आउँदैन। विकासै परियोजनाको रूपमा यसलाई निर्क्युल गर्थेको भएदेखि ती समस्या आउँदैन थियो। तर राजनीतिक जुन गिजोलियो त्यसकारण परिस्थिति कहाँ आइपुग्यो भन्दाखेरि यो त राष्ट्रियताको इस्यु बन्न पुग्यो। त्यसकारण अब यसलाई टुङ्ग्याउन धेरै गाह्रो देखिएको छ कि आम नागरिक राष्ट्रियताको सवालसँग जोडिरहेका छन्। होइन हो, त्यो जोडिएका छन्, तर अब यसलाई एउटा सहज बाटोबाट चाहिँ यसलाई पूर्ण रूपले चाहिँ यसलाई तपाईँको नेपाल सरकारले चाहिँ यसलाई बुझाउन सक्नु पर्यो। हेर्नुहोस् कि हरेक कुराहरूमा चाहिँ के हो भनेर चाहिँ देखाउनु। न नेताले बुझाउँछन् न सरकारले बुझाउन सक्छ। नेताहरूको नेतै पिछेको फरक फरक विचार छ। यसले उसो भनिदिन्छ, उसले उसो भनिदिन्छ। आजै अमेरिकन सेना अन्तर्राष्ट्रिय एयरपोर्टमा आएर बस्दिन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा आएर बस्छ, MCC पास भएको भोलिपल्ट भन्छ, संसदमा उसको कब्जा हुन्छ भन्छ। अनेक किसिमका त्यो पनि जिम्मेवार नेताहरूले सार्वजनिक कार्यक्रम बोल्दैपछि त जनतामा कन्फ्युज हुन्छ। ती नेताहरूलाई चाहिँ के अरे उहाँहरूले चाहिँ एक किसिमले गैर किसिमले बोलेको कुराहरूले चाहिँ त्यसले चाहिँ राष्ट्रलाई हित हुँदैन। किनभने यहाँ व्यक्तिगतको कुराको हेर्नुहोस्, राष्ट्रलाई समष्टि रूपले कसरी अघि बढाउने कुरा भन्दा पनि व्यक्ति विशेष र आफ्नो पार्टीलाई चाहिँ चुनाव जिताउने हिसाबले चाहिँ गरेका कुराहरू हुने हो चाहिँ। हेर्नुहोस्, त्यसकारण तपाईँको ठ्याक्कै विचार चाहिँ संसदबाट पारित गर्नुपर्छ कि पर्दैन? अब सवाल यो के भने पार्लिमेन्टबाट पास गर्नुपर्छ भनेपछि यसलाई रिभर्ट गर्ने भन्ने कुरा आउँदैन। हेर्नुहोस्, किन भन्दाखेरि MCCको दफैमै के लेखेको छ भन्दाखेरि तपाईँको टर्म्स एन्ड कन्डिसनमा MCCलाई चाहिँ पार्लिमेन्टबाट अनुमोदन गर्ने भन्ने बित्तिकै चाहिँ तपाईँ यो पक्षमा हुनुहुन्छ संसदबाट पारित गरेर नै स्वीकार्नुपर्छ भन्ने पक्षमा तपाईँ हो कि होइन? अब त्यो लेखिसकेपछि त्यसलाई त रिभर्ट गर्ने कुरा त आउँदैन नि। यो संसदमा जानै पर्दैन थियो। हेर्नुहोस् तपाईँ, त्यो समय अब त्यो बाटोबाट गएपछि त्यो टनलभित्र छिरेपछि त्यही टनलबाटै निक्लिनु पर्यो। हेर्नुहोस्, त्यसले अहिले चर्चा भए जस्तो नेपाललाई घात गर्दैन छैन। खैर, अब अर्को विषय, अहिले यो लिपु लेक, लिम्पिरा धुरा, कालापानीमा भारतले जबरजस्त सडक बनाइरहेछ। अहिले अर्को राष्ट्रियताको इस्यु बनेको छ। आम नागरिक फेरि अर्कातिर चिन्तित हुन थालेका छन्। सरकारको कूटनीतिक पहल, भारतको हेपा प्रवृत्ति, सरकारको कूटनीतिमा तारसता, कसरी यसको निष्कर्ष निर्कुल हुन सक्छ? होइन, यसो के छ भन्दाखेरि हेर्नुहोस्, यो पहिला पनि मैले यो प्रश्नको जवाफ दिइसकेको थिएँ अरू माध्यमबाट पनि। यसमा के छ भन्दाखेरि कति कुराहरू यो डिप्लोमेसीमा र दुईटा राष्ट्रको बिचमा हुने कुराहरूलाई चाहिँ डाइरेक्ट कुरा भन्दा पनि दुईटा लेयरबाट यसलाई तपाईँको समाधान गर्ने परिस्थिति आउँछ। धेरै कुराहरू चाहिँ तपाईँको या ट्र्याक 2 भन्नुहोस् या ट्र्याक 3 को कुराहरू हुन्छ। कति कुरा औपचारिक रूपले पाउँछन्, कति कुरा अनौपचारिक रूपले यसलाई चाहिँ आफ्नै किसिमले वार्ता गरेर चाहिँ टुङ्गाउने अवस्थामा आइसकेपछि चाहिँ तपाईँको बाहिर ल्याइन्छ। हेर्नुहोस्, दोस्रो कुरा के थियो भन्दाखेरि अनफर्चुनेटली यो ओम्नी कोणले गर्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीको भारतको भ्रमण रद्द भयो। हेर्नुहोस्, सायद यदि उहाँ यो भारत भ्रमणमा जान पाउनु भएको भए गएको भए यो लिपु लेकको कुराहरू पनि सायद त्यतिखेर एउटा निर्णय सक्थ्यो, उहाँको उठाउने दम रहन्थ्यो। होइन, त्यो उठिहाल्थ्यो नि। किनभने एउटा देशमा भएको देशको जल्दो बल्दो परिस्थितिको भनेर त इस्युजलाई त उहाँले उठाउनु हुन्थ्यो।
है र त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा दुईजना, किनभने भारतले पनि के भनेको छ भने संवादबाट नै हायेस्ट लेभलमा हामी कुरा गर्न सकौँ भनेको छ। नेपालले सडक सञ्जालमा यति अगाडि बढिसक्यो कि अब लिपुलेक महाकाली नेपालको हो भन्ने पक्षमै छैन। होइन, उहाँहरू हुनुहुन्न भने हामी पनि त छैन। हाम्रो हिजो पनि तपाईँको दलहरूको पनि सबै कुरा आइसक्यो, नेपाल सरकारले पनि हिजो बोलिसकेको छ है। त्यसले गर्दा के छ भन्दाखेरि अझै पनि यसलाई चाहिँ हामीले चाहिँ एउटा अनौपचारिक या त भन्दा त डिप्लोमेसीको हिसाबले यसलाई चाहिँ लिएर जानुपर्छ। र अनफर्चुनेट के भइदियो भन्दाखेरि नेपालमा चाहिँ यो भारतमा हाम्रो नेपाली राजदूतावास जुन थियो नि, त्यहाँ चाहिँ धेरै लामो कालान्तरसम्म कस्तो भइदियो भन्दाखेरि तपाईँको त्यहाँ लिडरसिपको राजदूत नभएको अवस्थाले गर्दाखेरि के भयो भन्दाखेरि सबै चिजलाई चाहिँ जुन त्यहाँ एमएसीको मार्फत त्यहाँ भने त बाइलेटरल टक हुनु पर्थ्यो या भने त डिप्लोमेसीका कुराहरू हुन्थ्यो, त्यो को एउटा भने त फाटोले गर्दा, फाटो त नभन्नु त्यो रङ वर्ड हो, त्यो जुन त्यो हुन सकेन नि त्यहाँको अभावले गर्दाखेरि चाहिँ पनि यो समस्या जहिले पनि के भन्दाखेरि माथिल्लो तहमै आएर तपाईँको गुज्रियो हेर्नु। म थापाजी अन्तिममा छु, एउटा सवाल राख्छु। अहिले तपाईँ पूर्व राप्रपाको नेता हुनाले राप्रपाको यो पुस्तान्तरणको जुन देखियो, राजेन्द्र लिङ्गदेलको नेतृत्वमा राप्रपा छ, यतिखेर कमल थापा पराजित बहिर्गमनमा हुनुहुन्छ। कमल थापाको त्यसपछिको रोदनको बारेमा धेरै टिका टिप्पणी भइरहेछ। छोटकरीमा मलाई भन्नुहोस् कि यो कमल थापाको बहिर्गमन राप्रपाको कस्तो सङ्केत हो, राजनीतिक सङ्केत? होइन, मलाई कमल थापाजीले पनि 2072को संविधानमा सिग्नेचर गर्नुभएको थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र को भने त नेपाल भनेर गर्नुभएको थियो। यो परिस्थितिले र उहाँ वर्गीकरण भने त अध्यक्षमा चाहिँ पराजित हुनुभयो या उपविजेता भइसकेपछि मैले के बुझेको छु भने उहाँ चाहिँ अब यो संविधानमा चाहिँ उहाँले चाहिँ पूर्ण रूपले फर्किनुभयो भन्ने मलाई लागेको छ। हस् त, निकै महत्त्वपूर्ण विषयवस्तुमा निकै सान्दर्भिकताका साथ गहन तरिकाले आज जुन हामीले छलफल गऱ्यौँ, यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। र मेरा कुराहरू तपाईँको टेलिभिजन मार्फत आम श्रोतालाई सुन्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँ र श्रोताहरू, सुनिरहेको श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीले विशेष गरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा देखेको समस्या, एमसीसी, सत्ता गठबन्धन, कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिक द्वन्द्व र समसामयिक एमसीसी लगायतका समसामयिक विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य सुनिल बहादुर थापा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि दिन चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।